Hey guys, welcome back to yet another podcast. Doers ko we are back with another interesting conversation. I hope तपाईले हाम्रो recent podcast हरु follow गरिराख्नु भएको छ. I hope you are loving the kind of content. नयाँ इनिसिएसन लिएर आइराको छौं, क्लासेसहरु रिलिज गरिराको छौं. So we are quite excited for the next version of Doers अनि very excited for आजको podcast को लागि. आज मेरो podcast मा I have a very good भाइ राहुल. राहुल एकदमै स्वागत छ हाम्रो पडकास्टमा. थ्यांक यू. राहुलको बारेमा अलिकति भन्दा फेरि आई हैव नोन इन फर कपल अफ इयर्स, तर मेरो सर्कलमा यो सबभन्दा पहिला त म आज टपिक भन्छु. आजको टपिक भनेको चाहिँ वी विल बी टकिङ अबाउट ब्लकचेन, क्रिप्टो र वेब3 को वरिपरि हुनेवाला छ. तर हाम्रो टेक अवे चाहिँ एटलिस्ट वाट आई विल ट्राई टु डु यो होल थ्रु आउट द पडकास्टमा चाहिँ क्रिएटरको पर्सपेक्टिभबाट कुरा गरेर हाउ देयर इज सो मच अपर्च्युनिटी फर यङ नेपाली पिपल जसले चाहिँ इन्टरनेटसँग एक्सेस भएको छ, क्रिएसनको कुरा बुझ्छ. र आजको यो कन्भर्सेसनबाट चाहिँ फ्युचर कता गइरहेको छ, क्रिएसनको पोटेन्सियल के छ भनेर बुझेर अलिकति पनि इफ यु गेट सम आइडिया, इनिसिएसन या मोटिभेसन टु स्टार्ट क्रिएटिङ अन इन्टरनेट, आई थिङ्क त्यो चाहिँ हाम्रो आज सक्सेस हुन्छ होला. राहुलको बारेमा भन्दाखेरि चाहिँ आई हेभ नोन हिम फर कपल अफ इयर्स र मेरो सर्कलमा चाहिँ एकदमै प्राइमरी सोर्सबाट इन्फर्मेसन लिएर त्यसलाई केलाएर बुझेर र त्यसको अन्डरस्ट्यान्डिङ बिल्ड गर्ने र त्यसको वरिपरि लेख्ने, पढ्ने र एडभोकेसी गर्ने मान्छे मध्ये राहुल पर्छ. सो आजको जुन पनि यो कन्भर्सेसन छ हामी दुईजना नै एक्सपर्ट होइन, हामी अलिकति इन्थुजियाजिस्ट हो यो टपिकको बारेमा. वी लभ रिसर्चिङ, वी लभ नोइङ हाउ द वर्ल्ड इज सेपिङ अप. सो आज हामीले गरेको कुराहरूमा चाहिँ केही मिस्टेक भयो भने पनि प्लिज त्यसलाई चाहिँ एज अ रेफरेन्स ग्रुपमा लिनु, सजेसन ग्रुपमा एउटा रेफरेन्स ग्रुपमा लिएर प्राइमरी सोर्समा गएर त्यसलाई भ्यालिडेट गर्न सक्नुहुन्छ. त्यति भन्दै लेट्स बिगिन द पडकास्ट. राहुल, स्वागत छ हाम्रो एपिसोडमा. थ्याङ्क यू दाइ. अनि सो या आई थिङ्क आज हामीले जे पनि कन्भर्सेसन गर्नेवाला छौँ त्यो नेपाली कन्टेक्स्टमा खासै धेरै भएको छैन. सो हामी चाहिँ लेट्स ट्राई हाम्रो कन्भर्सेसनलाई चाहिँ मोर नेपालीमा लैजानको लागि. अनि लेट्स बिगिन. हुन्छ, स्योर है त. सो आई थिङ्क मैले अघि भने जस्तै मलाई यो कन्भर्सेसन, आजको कन्भर्सेसनबाट चाहिँ एन्ड गोल चाहिँ फ्युचर नेपालको युथले चाहिँ क्रिएटर साइडतिर क्रिएसनको पावर बुझेर क्रिएसनको अपर्च्युनिटी देखेर त्यतातिर जाओस् भन्ने चाहिँ एउटा इन्टेन्सन हो. तर आई थिङ्क क्रिएट इकोनोमी या वेब3 को कुरा गर्नुभन्दा अगाडि चाहिँ वी हेभ टु स्टार्ट फ्रम द बेसिक द्याट इज ब्लकचेन होइन. तिमीले ब्लकचेनलाई कसरी बुझेको छौ? मैले चाहिँ लाइक एनी कम्प्लेक्स टपिक्स द्याट आई कम एक्रस, अब म त्यसलाई बुझ्नको लागि आई ट्राई टु फाइन्ड कुनै एउटा एनालोजी अर कुनै त्यस्तो थट एक्सपेरिमेन्ट द्याट आई क्यान डु सो द्याट म त्यो डट्सहरूलाई कनेक्ट गर्न सकौँ. जस्तै अब डेफिनेसनको वेमा मात्र तपाईँ बुझ्नुहुन्छ भने देयर आर सो मेनी लिमिटेसन. तर कुनै कुरालाई तपाईँ एनालोजी को थ्रु बुझ्दाखेरि यु क्यान कनेक्ट सो मेनी थिङ्स होइन. सो ब्लकचेनलाई बुझ्दाखेरि आई थिङ्क इट वुड बी रियली ग्रेट टु स्टार्ट विथ एन एनालोजी होइन. सो लेट्स डु अ थट एक्सपेरिमेन्ट. फर इक्जाम्पल तपाईँले मलाई 10,000 रुपिस ट्रान्सफर गर्न भन्नुभयो होइन. सो वाट आई विल डु इज आई विल गो टु माई ब्याङ्क एन्ड आई आस्क देम टु डु द सेम. एन्ड ब्याङ्कले के गर्छ भने सबभन्दा पहिला दे विल भेरिफाई कि मसँग 10,000 रुपिस छ पनि कि नै होइन. त्यो भेरिफाई गरिसकेपछि इफ छैन भने दे विल डिक्लाइन राइट अवे. इफ छ भने वाट दे विल डु इज subtract 10,000 rupees from my account and add it to your account. So हामी यहाँ क्लोजली हेर्छौँ भने what bank essentially does हाम्रो बिहाफमा भेरिफाई गर्छ अनि त्यसपछि एडिसन र सब्ट्र्याक्सन गर्छ होइन. सो दिस इज वाट ब्याङ्क एक्चुली डज हाम्रो पार्टमा. बट द प्रब्लम हियर इज वाट इफ द पर्सन रेस्पोन्सिबल फर मेन्टेनिङ आवर लेजर इन्टर 20,000 instead of 10,000. or what if जुन डेटाबेसमा हाम्रो लेजर अथवा हाम्रो ट्रान्जेक्सन, हाम्रो रेकर्ड्स स्टोर छ त्यो डिस्ट्रोय भयो फर सम रिजन ओर ह्याक भयो फर सम रिजन. एन्ड बिकज दे आर सेन्ट्रलाइज्ड उनीहरूको लाइक देयर इज सिङ्गल पोइन्ट अफ फेलियर. एउटा डेटाबेसमा इफ एट्याक गऱ्यो भने डेटा आर लस्ट इन वान वे ओर द अदर होइन. अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ हामी अर्को सिनारियो चाहिँ के ल्याउन सकिन्छ भने वाट इफ द पर्सन रेस्पोन्सिबल फर मेन्टेनिङ आवर लेजर ओर माई लेजर म्यानिपुलेट इट इन अ वे द्याट सेज कि मैले ब्याङ्कलाई 10 लाख रुपिस दिनुपर्ने छ. बिकज इट इज सेन्ट्रलाइज दे क्यान डु इट एन्ड वी हेभ नो कन्ट्रोल ओभर इट होइन. वी हेभ नो वे टु किप देम अकाउन्टेबल होइन. सो अब मेबी इट साउन्ड्स लाइक कि यो कस्तो स्टुपिडिटी कुराहरू, ब्याङ्कले कसरी त्यस्तो गर्न सक्छ होइन. सो म चाहिँ यो सानो सानो सिनारियोहरू तपाईँलाई
किन दिइरहेको छु भने सो द्याट इट विल बी मच मोर इजियर फर अस टु अन्डरस्ट्यान्ड कि यस्तो यस्तो इस्यु हुनसक्छ। तर यसलाई चाहिँ अलिकति ब्रोडर भ्यूमा तपाईँ हेर्नुहुन्छ कि ब्याङ्कहरू अथवा फर इक्जाम्पल इन्टरनेटकै कुरा गर्नुहुन्छ भने फेसबुक अर डिफ्रेन्ट सेन्ट्रल इन्स्टिट्युसनहरू कुन एक्सटेन्टसम्म जान सक्छ भने ब्याङ्ककै केसमा तपाईँ हेर्नुहुन्छ भने यु क्यान स्टडी 2008 फाइनेन्सियल क्राइसिसमा जसमा ब्याङ्क वाज प्लेइङ भेरी क्रिटिकल रोल त्यो क्राइसिसको पार्टमा। त्यस्तै देयर आर अदर इन्सिडेन्ट जसमा चाहिँ तपाईँले एउटा विकिलिक्स भन्ने नन प्रफिट अर्गनाइजेसन छ। सो एभ्री फाइनेन्सियल इन्स्टिट्युसन लाइक अब पेपाल जस्तो सबैले डिफ्रेन्ट ब्याङ्क्स अक्रस द वर्ल्ड हेभ रेस्ट्रिक्टेड त्यो विकिलिक्सलाई टु रिसिभ डोनेसन्स फ्रम अक्रस द कन्ट्रिज होइन। र अर्को चिज यसमा अझै के बुझ्न सकिन्छ भने एउटा अझै देयर वाज वान मोर इन्सिडेन्ट एउटा 2008 फाइनेन्सियल क्राइसिसमा अर्को चाहिँ साइप्रस ब्याङ्क डिपोजिट हेयर कट भन्ने छ होइन। सो दिज इन्सिडेन्ट विल हेल्प अस ग्रास्प कि वास्तवमा कुन एक्सटेन्टसम्म यो सेन्ट्रल इन्स्टिट्युसनहरूले जान सक्छ बिकज दे आर सेन्ट्रलाइज, दे आर गभर्न इन अ क्लोज इकोसिस्टम एन्ड देयर इज नो बडी to keep them accountable हाम्रो इन्डमा and they will always act on their own behalf, on their own advantages rather than acting on our advantages होइन। सो अब चाहिँ यो चाहिँ हाम्रो रिस्कको पार्टहरू भयो। अब म ब्याङ्कको इक्जाम्पल दिइरहेको छु भने फर नाउ, तर हामी डिफ्रेन्ट कुराहरूलाई हेर्न सकिन्छ, इन्टरनेटलाई हेर्न सकिन्छ, फर इक्जाम्पल फेसबुकलाई हेर्न सकिन्छ। सो जति पनि सेन्ट्रल इन्स्टिट्युसन छ जहाँ इन्टरमिडियरीहरू छ अथवा मिडल म्यानहरू छ, सो टु सम एक्सटेन्ट दे आर डुइङ थिङ्स द्याट आर on their advantages rather than they are acting on our advantage होइन। सो यसमा अब ब्याङ्ककै इक्जाम्पल लिउँ सो द्याट इट विल बी इजियर टु अन्डरस्ट्यान्ड। अब कस्ट र सेक्रिफाइसेसको कुरालाई बुझ्दाखेरि हाम्रो कन्ज्युमरको इन्डमा फर इक्जाम्पल ग्लोबल रेमिटान्स मार्केट इज एप्रोचिङ टु रिच $1 ट्रिलियन अब केही टाइममा। तर अराउन्ड 20% अफ देम जति पनि ट्रान्जेक्सन हुन्छ आर लस्ट इन कमिसन्स र तपाईँको ट्रान्जेक्सन कस्टमा बाई मिडल म्यान र इन्टरमिडियरी एन्ड इट डिन्ट रिच टु द पर्सन हु निडेड देम द मस्ट त्यो टाइममा होइन। सो 20% इन ह्युज डिल राइट। इनफ्याक्ट देयर वाज अ रिपोर्ट बाई गोल्डम्यान स्याक्स तपाईँको 2015-2016 अनि उसले चाहिँ के रिपोर्ट गरेको थियो भने इफ यु वेयर टु रिप्लेस द ग्लोबल ब्याङ्किङ सिस्टम बाई अ ब्लकचेन प्रोटोकल and you still charge 1% transaction cost, then you will save off around $200 billion of global economy every year. And that's huge, and that eventually end up going back to consumers' hand. यसलाई एकदमै सिम्प्लिस्टिक रूपमा बुझ्दाखेरि चाहिँ दिस इज बेसिकली डायलग या डिस्कसन बिट्विन सिस्टम सेन्ट्रलाइज हुनुपर्छ कि सिस्टम डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने कुरा है। जस्तै फर इक्जाम्पल जुन तिमीले ब्याङ्कको कुरा गर्यो या अरू पनि कुनै सेन्ट्रल फर्म अफ अर्गनाइजेसनको कुराहरू, त्यसको सबै कुराहरू सेन्ट्रलाइज छ इन्क्लुडिङ डेटाबेस होइन। त्यसलाई चाहिँ डिसेन्ट्रलाइज हुनुपर्छ जसले गर्दाखेरि चाहिँ डिसेन्ट्रलाइज भइसकेपछि ट्रान्सपेरेन्सी देखिन्छ होइन, एकअर्कालाई अकाउन्टेबल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मेजर डिस्कसन नै यो। जस्तै फर इक्जाम्पल ब्लकचेन यति पपुलर हुनुको कारण चाहिँ कसरी यसले चाहिँ डिसेन्ट्रलाइज गर्न सकिरहेको छ भन्ने कुरा होइन। तर एट द सेम टाइम ब्लकचेन भनेको केही होइन, एउटा इन्फर्मेसन राख्ने एउटा आर्किटेक्चर मात्र हो राइट होइन। एउटा आर्किटेक्चर हो कसरी इन्फर्मेसनलाई चाहिँ राखिने। जस्तै फर इक्जाम्पल मैले करेक्ट मी इफ आई एम रङ, मैले ब्लकचेनलाई चाहिँ कसरी बुझेको छु भन्दाखेरि ब्लक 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 छ, इट क्यान नट बी डिस्ट्रोइड, इट क्यान ओन्ली बी क्रिएटेड होइन। त्यो चाहिँ तिमीसँग पनि छ मसँग पनि छ, सो तिमीले मलाई फेक गर्न सकेनौ कि मसँग यति छ भनेर, किन भन्दाखेरि त्यो लेजर मसँग भइसकेपछि त होइन राहुलसँग चाहिँ यति छ या मसँग हरिसँग प्रतीकसँग अभिषेक दाईसँग सबै यहाँ भएको कन्टेक्समा चाहिँ मेजोरिटी अफ पिपल क्यान कम टुगेदर अनि होइन यो यतिसँग यति भएको यतिसँग यति छैन भनेर त्यो ट्रान्सपेरेन्सीमा डिस्कसन हुनसक्छ र मान्छेले चाहिँ चिट गर्न सक्दैन भन्ने कन्भर्सेसन हो है। यस काइन्ड अफ। जस्तै अब अहिले जति पनि सेन्ट्रल इन्स्टिट्युसनहरू छ सो दे आर रन बाई अ ग्रुप अफ पिपुल एउटा क्लोज इकोसिस्टममा, दे आर गभर्न इन अ क्लोज इकोसिस्टम। सो त्यसमा चाहिँ म एज अ कन्ज्युमर आई हेभ नो आइडियाज वाट्स गोइङ अन इन देयर होइन। म अब फाइनेन्सियल को पार्टमा पनि मेरो फाइनेन्स इनकेस कुनै ब्याङ्कमा छ भने देन आई हेभ टु हेभ सम सर्ट अफ अकाउन्टेबिलिटी अब के भइरहेछ मेरो पार्टमा अथवा उनीहरू कतिको मेरो इन्ट्रेस्टमा एक्ट गर्छ मुभिङ फर्दर इफ कुनै क्राइसिस आयो त्यस्तो भने होइन। सो ब्लकचेनलाई त्यो अलिक क्लियर हुन्छ वेन विल इन अ मोमेन्ट होइन। सो तर तपाईँले भन्नुभएको जुन कुरा छ नि इट्स नट ओन्ली अबाउट इन्फर्मेसनलाई डिफ्रेन्ट ठाउँमा गर्ने,
तर देयर आर डिफ्रेन्ट मेकानिजम थ्रु विच जति पनि पार्टिज इन्भल्भ छ त्यसमा अब फाइनेन्सियल ट्रान्जेक्सनको केसमा अब जति पनि मान्छेहरू छ सो उनीहरूको बिच एउटा ट्रान्सप्यारेन्सी होस् नोबडी आफ्नो एउटा एडभान्टेजेसको लागि त्यसलाई डोमिनेट नगरोस् त्यसलाई म्यानिपुलेट नगरोस् र अरू सबैलाई घाटा हुने खालको कुराहरू नगरोस् भन्ने वेले चाहिँ त्यसलाई गरोस् सो वान वे त्यो चाहिँ इन्फर्मेसनलाई डिसेन्ट्रलाइज गरेको तर दे आर डिफ्रेन्ट एस्पेक्ट टु इट होइन जस्तै डिफ्रेन्ट एस्पेक्ट जस्तै अब तपाईँको ब्लकचेनलाई सेक्योर गर्नको लागि लाइक देयर इज तपाईँको फर्स्ट तपाईँले जुन कुरा भन्नुभयो त्यो चाहिँ इट कम्स इन्टु डिस्ट्रिब्युटेड लेजरमा होइन जस्तै अब ब्याङ्कको केसमा तपाईँको एउटा सेन्ट्रल डेटाबेस हुन्छ एन्ड देयर इज एभ्रिथिङ त्यो डेटाबेसमा अब यहाँ चाहिँ हामी एउटा दुईवटा कुरा के बुझौँ भने देयर इज जियोग्राफिकल डिसेन्ट्रलाइजेसन एन्ड अनदर वान इज पोलिटिकल डिसेन्ट्रलाइजेसन अब जियोग्राफिकल डिसेन्ट्रलाइजेसनको अर्थ के भयो भने एज अ ब्याङ्क मेरो डेटाबेस एक्रस द कन्ट्रिज हुनसक्छ अर एक्रस द ग्लोब हुनसक्छ बट बिङ सेन्ट्रलाइज आई हेभ द्याट रिमोट that I can use to turn it off whenever I want. There is a CEO some sort of, or there is a kind of board member, for example. They can turn it off whenever they want. होइन कुनै त्यस्तो क्राइसिस आयो भने होइन साइप्रस ब्याङ्क डिपोजिट हेयरकट तपाईँ त्यो इन्सिडेन्ट बुझ्नुहुन्छ भने त्यो कुरा चाहिँ त्यहाँबाट धेरै बुझ्न सकिन्छ होइन तर तपाईँको पोलिटिकल डिसेन्ट्रलाइजेसनको अर्थ के भयो भने द इन्फर्मेसन इज सेयर्ड इन अ वे द्याट if some of them want to manipulate or if some of them want to shut down they possibly cannot do that होइन र किन गर्न सक्दैन भने there are different ways it is secured through तपाईको कम्प्युटर साइन्सको क्रिप्टोग्राफिक एउटा कन्सेप्ट छ त्यो कुराहरूले सेक्योर्ड गरेको छ होइन सो इट्स मोर अबाउट पोलिटिकल डिसेन्ट्रलाइजेसन कि लाइक I cannot do what I want whenever I want होइन अनलाइक तपाईँको ब्याङ्कहरूले जुन हिसाबले गर्न सक्छ अथवा फर इक्जाम्पल कुनै पनि सेन्ट्रलाइज फर इक्जाम्पल फेसबुकले गर्न सक्छ होइन जस्तै राइट आफ्टर यु अपलोड युर कन्टेन्ट मेबी अन युट्युब then you to some sort you are giving YouTube the right to do whatever they want with your content. They can monetize it, they can do whatever works best for them, right, in one way or the other. Just अहिले रिसेन्टली एक्जाम्पलमा यो रसिया भर्सेस युक्रेनको कन्टेक्स्टमा चाहिँ कसरी आरटीलाई चाहिँ युट्युबबाट ब्यान गरियो हैन एक्ज्याक्टली र तपाईको जोइ रोगनको पनि इन्सिडेन्ट हेर्नुहुन्छ भने स्पोटिफाईमा उसको धेरै एपिसोड्सहरु हटाएको एन्ड्रु टेटको होल नै ब्यान भएको छ हैन अनि आई थिंक त्यो तिमीले भने जस्तै अघि हामी गभर्नमेन्टको लेभलमा या ब्याङ्कको लेभलमा इक्जाम्पल दिइरहेको छ भने इन्टरनेटको कन्टेक्स्टमा पनि देयर सो मेनी सेन्ट्रलाइज सिस्टम अनि ब्लकचेन चाहिँ इट्स द बेस इट्स वेयर एभ्रिथिङ गट स्टार्टेड यो डिसेन्ट्रलाइजेसनको कुरामा हैन थ्रु इट्स नेटवर्क स्ट्रक्चर कसरी इन्फर्मेसन चाहिँ डिस्ट्रिब्युट भएको छ. सो हियर देयर आर टु फिलोसफिज द्याट वी निड टु अन्डरस्ट्यान्ड हियर. एउटा कुरा टु इस्टाब्लिस ट्रस्ट बिट्विन आवर सेल्फ. फर इक्जाम्पल ट्रान्जेक्सनको केसमा मेरो र तपाईँको बिच एउटा ट्रस्ट इस्टाब्लिस गर्नको लागि we have to rely on these intermediary financial transaction केसमा ब्याङ्कमा हैन और इन्टरनेटको कन्टेक्स्टमा गुगल भयो एक्ज्याक्टली और फेसबुक भयो हाम्रो कन्टेन्टलाई उसले म्यानिपुलेट नगरोस् अथवा लाइक द प्रब्लम विथ इन्टरनेट इज the business model, the advertising business model हैन. फर इक्जाम्पल तपाईँले एउटा कन्टेक्स्ट दिँदाखेरि इफ अडियन्स वुड लाइक टु सी मोर अफ यस्तो कन्टेन्ट जुन कन्टेन्टले उसलाई रिस ल्याउँछ अथवा नराम्रो फिल गराउँछ, इफ आई एम इन्ट्रेस्टेड इन सिइङ द्याट कन्टेन्ट देन Facebook will show me only that content so that they could monetize my attention, right? So it's one way or the other. तपाईँ हेर्नुहुन्छ भने it's not only आफ्नो revenue generate गर्नको लागि they can go to any extent possible. Because at the end of the day हरेक प्लेटफर्मलाई चाहिँ के गर्न छ भन्दाखेरि तिमी एज अ युजरलाई सकेसम्म आफ्नो प्लेटफर्ममा राख्न छ. राइट हजुर. अब तिमीलाई सकेसम्म आफ्नो प्लेटफर्ममा राख्ने तरिकै के हो भन्दाखेरि चाहिँ तिमीलाई जति बुझेर जति कुरा तिमीलाई दिन सक्यो जति कुरा तिमीलाई होल्ड गरिराख्न सक्यो तिमीले बसिराख्नेवाला छ नि त्यही हिसाबमा चाहिँ एडभर्टाइजमेन्ट बस्नेवाला छ भन्ने कन्टेक्स्टमा हो नि त. हजुर हजुर. The second philosophy is for centuries we have been putting all our eggs in a single basket, and the funny part is that too doesn't belongs to us. That's someone else's basket that we do not have any control over. For example, ब्याङ्कको केसमा जस्तै अब फाइनेन्सियल अब कोही इन्भेस्टमेन्टको एस्पेक्टमा हेर्नुहुन्छ भने दे हेभ डाइभर्सिफाइड पोर्टफोलियो होइन डिफ्रेन्ट ठाउँमा. तर हाम्रो फाइनेन्सको सबै कुराहरू एउटा ब्याङ्कमा छ. वाट इफ they do not act on our interest, on our advantages हैन. सो यो दुईवटा फिलोसफी हामीले खासमा बुझ्नुपर्ने हुन्छ यो डिसेन्ट्रलाइजेसनको पार्टहरू बुझ्दै जाँदा. यसमा मैले तिमीलाई एड गरिहाल्छु. मलाई चाहिँ यो एउटा आई एम बिल्डिङ माई हाउस अन रेन्टेड ल्यान्ड चाहिँ कुन बेला फिल भएको थियो भन्दाखेरि 2018मा चाहिँ हाम्रो कमेडी सर्कल ह्याक भएको थियो कि 500,000 सब्सक्राइबर्स होइन अनि तिम्रो च्यानल ह्याक भएको छ
होइन कस्तो फिल भन्दा फेरि अब त युट्युबको हातमा भयो हाम्रो हातमा त केही पनि छैन अब युट्युबलाई गुहार्न बाहेक अरू केही अप्सनै थिएन कि अनि 3 to 4 years अफ इन्भेस्टमेन्ट अनि त्यो कन्टेक्समा चाहिँ ल सेट यो कुरा चाहिँ हुन्छ नि वाट इफ युट्युब डज नट रेस्पोन्ड टु मी अफकोर्स दे रेस्पोन्डेड होइन दे हेल्प मी आउट त्यो आफ्नो ठाउँमा छ तर रेस्पोन्ड नगर्न सक्थ्यो किनभने कतिपय कन्ट्याक्समा चाहिँ मेरो एउटा दुइटा बिजनेस फेसबुक पेजमा चाहिँ रेस्पोन्ड नभएर आई जस्ट ह्याड टु लेट इट गो के जति पनि इन्भेस्टमेन्ट गरेको छु होइन नि त्यही त हो नि होइन वाट इफ दे डिन्ट एक्ट अन आवर रिगार्ड्स आवर बेस्ट इन्ट्रेस्ट र जस्तै अब फ्रिडम अफ स्पिचको पनि कुरा गर्दाखेरि फर इक्जाम्पल तपाईँ फेसबुकको एगेन्स्टमा केही कुरा बोल्नु होइन इभन दो इट्स अ बेस्ट इन्ट्रेस्ट अफ पब्लिकको एउटा बेस्ट इन्ट्रेस्टमा त्यो कुरा भए पनि इफ फेसबुक ethics do not align to that thought, they can ban you. Like, र तपाईं त्यसमा केही गर्न सक्नुहुन्न. Like, and it is because they are centralized. It is because we do not have control over them. होइन. So decentralization को overall narrative चाहिँ के हो भने, if I am in one way or the other तपाईं YouTube मा content create गरिराख्नु भएको छ भने you are kind of helping YouTube to make most out of it. Exactly, हजुर. तर same with bank. If I'm putting my money on exactly. bank, so you are I'm making them. Right. I'm making them rich. Right. So तपाईको पनि त certain maybe governance मा certain त्यो हुन सक्छ अथवा maybe त्यो transparency हुन सक्नु पर्यो कि what's going on अथवा तपाईको पनि त्यो हुनु पर्यो हैन. So decentralization को सबै कुरा त्यो narrative त्यो ठाउँमा पर्छ हैन. So अब बैंककै केसमा जाम हैन. So अब चाहिँ like one question that we need to ask is, can we maintain our ledger and ourselves without relying on bank to do that for us? And there we go. That's what blockchain actually is. Blockchain is a technology that allow us to do that on ourselves, that allow us to maintain our ledgers on ourselves without relying on those third party or central institution or bypassing the intermediary or the layers of bureaucracy भयो तपाईको politicians भयो or different states भयो हैन. So blockchain लाई simple language मा बुझ्दाखेरि कुनै पनि system बाट, not only bank, कुनै पनि system बाट when there is intermediary the cost is quite higher and the risk is too high हाम्रो बिहाफमा एज अ कन्ज्युमरको पार्टमा हेर्नुहुन्छ भने. अनि प्लस एउटा अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ वाट म्यासिभ भ्याल्यु एड दिज इन्टरमिडिएटले चाहिँ के एड गरेको छ त, किन भन्दाखेरि कतिपय कन्ट्याक्समा हेर्दाखेरि खासै धेरै भ्याल्यु एड गरेको छैन कि. भ्याल्यु एडिसन भएको भए त त्यहाँ आफ्नो कट लिन त ठिक हो नि त होइन. तर म्यासिभ भ्याल्यु एडिसन नभएको कन्ट्याक्समा गर्दाखेरि चाहिँ राइट पिपलले चाहिँ राइट भ्याल्यु नपाएको, किन भन्दा रङ मान्छेले भ्याल्यु पाउने बित्तिकै राइट मान्छेले कम भ्याल्यु पायो नि त. सो त्यो कन्ट्याक्समा पनि यो होल डिस्कसन सेन्ट्रलाइज डिसेन्ट्रलाइजको डिस्कसन चाहिँ यसको वरिपरि पनि घुमिरहेको हो नि त होइन. रङ पिपल आर टेकिङ मोस्ट आउट अफ इट सिम्पली बाई बिकमिङ अ बेनिफिसियरिज होइन बिचमा. नाउ अलिकति राहुल यसलाई अलिकति अगाडि नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ अब ब्लकचेन त एउटा आर्किटेक्चर भयो. जसरी हुन त त्यसको डिफ्रेन्ट ब्लकचेनमा हामी लामै कुरा गर्न सक्छौँ, तर एकदम अहिलेकोलाई बेसिकबाट बुझ्दाखेरि चाहिँ एउटा यस्तो आर्किटेक्चर हो जुन आर्किटेक्चरमा चाहिँ इन्फर्मेसन डिसेन्ट्रलाइज रूपमा चाहिँ सेभ हुन्छ होइन. अनि त्यसलाई अब सिक्युरिटीको लागि क्रिप्टोग्राफीको हामीले कुरा गर्न सक्छौँ. तर अब मुभिङ अन टु द्याट, अन टप अफ द्याट चाहिँ आई थिङ्क यो होल म्यासिभ जुन अहिले वेभ आएको छ क्रिप्टोको होइन, लास्ट 10 years भनौँ होइन. लास्ट 10 yearsबाट चाहिँ ऊ भएको, तर हाइपमा आएको चाहिँ 2 to 3 years हुन थालिसक्यो यो क्रिप्टोको. सो आई थिङ्क क्रिप्टोको बारेमा बुझ्दाखेरि चाहिँ करेन्सी के हो र युटिलिटी के हो भनेर बुझ्नु पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई होइन. सो आई थिङ्क यहाँ चाहिँ हामीले वी हेभ टु टक अबाउट वाट इज बिटकोइन. ओके, सो बिटकोइन तपाईँको जति पनि न्यारेटिभ्स हेर्नुहुन्छ भने बिटकोइनलाई मान्छेहरूले एज अ मनीको रूपमा रिगार्ड गरिरहेछ. लाइक इट्स अ मनी काइन्ड अफ होइन. सो बिटकोइनलाई बुझ्नुभन्दा लाइक इट विल बी पोइन्टलेस टु अन्डरस्ट्यान्ड or talk about Bitcoin before understanding what money is all about, what core the money ko core ma चाहिँ के कुरा छ. So I think it would be better if you can discuss more about a little bit about the evolution of money and what it actually is. Please, okay. So मनीको केसमा हेर्नुहुन्छ भने लाइक सेन्चुरिजको जुन त्यो पार्टमा हेर्दाखेरि पहिला कस्तो हुन्थ्यो भने मान्छे सर्भाइभ गर्नको लागि दे युज टु डु डिफ्रेन्ट थिङ. फर इक्जाम्पल एउटा मान्छेले दे विल गो एन्ड बिल्ड वेपन्स, फेरि एनिमल्सलाई किल गर्छ, त्यो फुड प्रिपेयर गर्छ, आफ्नो लागि आफ्नै क्लोथ्स बनाउँछ, त्यसपछि तपाईँको आफ्नै घर आफ्नै त्यो गर्छ. सो इट वाज जेनरलाइजेसन. एउटा मान्छेले सबै कुराहरू गर्थ्यो. बट द वे इट्स इभल्भ मान्छेहरू स्पेसिफिक हुँदै गयो. one person has started to focus on one thing just only. One thing, right हजुर. अब कसैले वेपन बनाइरहेछ भने they will go full into building
or creating weapons only, and some of them will go full into farming or hunting, right? So त्यहाँ चाहिँ अब स्पेसलाइजेसन भइसकेपछि तर म अब मानौँ हन्ट मात्र गरिरहेको छु भने टु सम एक्सटेन्ट आई निड टुल्सहरू होइन. सो अब टुल्स बनाउने मान्छेसँग त मैले त्यो गर्नु पऱ्यो. सो त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने वाट एभर प्रोडक्ट एन्ड सर्भिस आई हेभ एन्ड वाट एभर प्रोडक्ट एन्ड सर्भिस यु हेभ, सो वी जस्ट गो अबाउट एक्सचेन्जिङ एकअर्काले होइन. तर अझै त्यो इभल्भ हुँदै जाँदा, सो त्यसलाई चाहिँ खासमा बार्टर सिस्टम भनिन्छ होइन. सो त्यो अझै इभल्भ हुँदै जाँदा फर इक्जाम्पल तपाईँ अब एप्पल फार्म गर्नुहुन्छ होइन. अब मेरो चाहिँ अब फर इक्जाम्पल म घर नै बनाउँछु. सो त्यो पार्टमा तपाईँ हेर्नुहुन्छ भने तपाईँ मैले जति इफोर्ट लगाउँछु घर बनाउनमा, यु क्यानट जस्ट गिभ मी एप्पल्स एन्ड आई विल एक्सेप्ट सो मेनी एप्पल्स लाइक त्यो घर बनाइदिनेको पार्टमा. सो त्यहाँ चाहिँ एउटा मिडियम अफ एक्सचेन्जको एउटा आवश्यक भयो होइन. सो त्यो बेला चाहिँ मान्छेहरूले दे स्टार्टेड दे वेन्ट अन टु सेलेक्सन अफ मनी कि कुन कुरालाई हामी त्यो मिडियम अफ एक्सचेन्जको रूपमा हामी इस्टाब्लिस गर्न सक्छौँ होइन. सो त्यसमा चाहिँ लाइक सिसेल्सहरू डिफ्रेन्ट त्यस्तो आइटम्सहरू युज गर्यो होइन. सो त्यो कस्तो आइटम्सहरू युज गर्न थाल्यो भने टु सम एक्सटेन्ट दे आर स्कार्स कि अब तपाईँ कुनै त्यति इफोर्ट लगाउनुहुन्छ कुनै काम गर्नको लागि भने सो इट सुड बी स्कार्स. लाइक इफ यु क्यान प्रोड्युस द्याट इन अनलिमिटेड वे देन आई थिङ्क देयर इज नो पोइन्ट इन टु होल्डिङ देम होइन, अथवा एक्सचेन्जको रूपमा त्यसलाई युज गर्न सकिँदैन. अनि यसलाई अझै राम्रोसँग बुझ्नको लागि देयर आर कपाल अफ फङ्सन्स अफ मनी द्याट वी निड टु अन्डरस्ट्यान्ड. एउटा त स्कार्स हुनु पऱ्यो, इट सुड बी भेरी हार्ड टु प्रोड्युस सो द्याट सप्लाई बढी भएपछि तपाईँले धेरै गाह्रो हुन्छ. सो देयर सुड बी सम सर्ट अफ अनलिमिटेड सप्लाई अथवा धेरै इफोर्ट लगाउनु, लाइक लिमिटेड सप्लाई होइन. इफोर्ट लगाउनु पऱ्यो त्यसलाई प्रोड्युस गर्नको लागि. अर्को चाहिँ तपाईँको त्यो एउटा आइडेन्टिकल हुनु पऱ्यो, लाइक भेरिफाएबल हुनु पऱ्यो कि त्यो हेर्ने बित्तिकै लाइक फर इक्जाम्पल इफ यु सी गोल्ड देन यु क्यान भेरिफाई, अथवा देयर आर डिफ्रेन्ट वे के गरेर राइट. हजुर, र फन्जिबल कुन केसमा हुनु पऱ्यो भने म एउटा दिइसकेपछि लाइक जस्तै 500 रुपिजमा तपाईँले दिइरहेको छ भने तपाईँको जुन 500 छ मेबी तपाईँसँग 10वटा 500को नोट हुनसक्छ, तर 5वटा 100को नोट हुनसक्छ. हजुर, द्याट वुड स्टिल एड अप सेम भ्याल्यु, राइट. र त्यो तपाईँले युनिट अफ के भन्छ त्यसलाई चाहिँ युनिट अफ अकाउन्ट पनि भन्छ कि अब 100को नोट सुड बी डिभाइडेड इन्टु स्मलर पार्ट्समा पनि, त्यो 10को भयो 20को भयो, सो द्याट कुनै अब भ्याल्यु एक्सचेन्ज गर्दाखेरि तपाईँको मेबी त्यो इट माइट वर्थ अ लिटल बिट, सो तपाईँले त्यसलाई सानो सानो युनिटमा त्यो गर्न सक्नुपर्छ होइन. सो यस्तो तपाईँको र तपाईँको अर्को चाहिँ मेन चाहिँ स्टोर अफ भ्याल्यु हुनुपर्छ. फर इक्जाम्पल म तपाईँको घर बनाइदिइरहेको छु भने यु विल गिभ मी त्यो वाट एभर अब्जेक्ट द्याट वुड बी. सो त्यसले चाहिँ मेरो एक्सपेक्टेसन के हुन्छ भने मेबी 6 months डाउन द लाइन त्यसलाई स्टोर गरेर राख्यो भने त्यो भ्यालु त्यहाँ स्टोर होस्. फर इक्जाम्पल तपाईँले मलाई एप्पल दिनुभयो भने 6 monthsमा त त्यो बिग्रिएर जान्छ नि त होइन. सो देयर निड टु बी समथिङ द्याट ह्याभ त्यो स्टोर अफ भ्याल्यु फङ्सन, अनपेरिसेबल हुनु पऱ्यो, राइट. हजुर, सो यो फङ्सनहरू अब यो हुँदै जाँदा एउटा स्टोर अफ भ्यालु भन्यो, स्टोर अफ भ्यालु भयो, एउटा आइडेन्टिकल भन्यो, भेरिफाएबल हुनु पर्यो, अब त्यो युनिट अफ अकाउन्ट हुनु पर्यो, अनि अर्को चाहिँ लिमिटेड सप्लाई हुनु पर्यो, त्यो स्कार्समा पर्यो, स्क्यासिटी हुनु पर्यो, अनि अर्को चाहिँ स्टोर अफ भ्यालु त लङ रनमा त्यो राख्नु पर्यो. सो मनीको ओभरअल यो 5-7वटा फङ्सन हुन्छ होइन. सो यो मनीको सेलेक्सन प्रोसेसमा मेटल्सहरू युज गर्यो, गोल्डहरू युज गर्यो, धेरै मेटल्सहरू युज गर्दै गयो. बट गोल्ड ह्यापन टु विन द रेस अफ त्यो मनी सेलेक्सनको प्रोसेसमा, किनभने गोल्डको सप्लाई हेर्नुहुन्छ भने टोटल सप्लाईको यु क्यान ओन्ली प्रोड्युस 1 to 2% काइन्ड अफ एभ्री इयर. सो स्कार्सको पार्टमा इट वाज भेरी स्कार्स होइन. र अर्को चाहिँ यो इट वाज फन्जिबल, किनभने एउटाले चाहिँ अर्को तपाईँ यु क्यान इजिली त्यो इट वाज भेरिफाएबल. तपाईँ गोल्डलाई देयर डिफ्रेन्ट मेकानिजम यु क्यान चेक कि वास्तवमा गोल्ड छ कि छैन होइन. अनि यसलाई चाहिँ डिफ्रेन्ट सानो सानो लाइक युनिट अफ अकाउन्ट त्यसलाई भन्न सकिन्छ, सानो सानो पार्टमा पनि तपाईँ त्यो गर्न सक्नुहुन्छ. सो यो फङ्सन अफ मनीको पार्टमा तपाईँ यसलाई एलाइन गर्नुहुन्छ भने गोल्ड ह्यापन टु विन द रेस त्यो कुरा. र त्यसपछि तपाईँको वर्ल्ड वारतिर तपाईँको के गर्यो भने युएस फेडरल रिजर्भमा अराउन्ड 70% अफ गोल्ड त्यो बेला एक्जिस्ट गर्थ्यो. सो वाट युएस डिड इज ब्याक इट्स डलर बाई गोल्ड, त्यसलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड खासमा भनिन्छ. सो त्यसलाई ब्याक गरिसकेपछि अब तपाईँले इफ यु आर ह्याभिङ टु युएस डलर देन यु हेभ some sort of expectation that if you take that to the government then they will give you the gold, right? तर के भयो भने because it was central
इट वाज गभर्न इन अ क्लोज इकोसिस्टम मेबी ब्याङ्क ओर गभर्मेन्ट अ काइन्ड अफ एउटा इक्विलिब्रियममा काम गर्छ मैले बुझेअनुसार होइन सो यिनीहरू अब डिफ्रेन्ट क्याम्पेन्सहरूलाई सपोर्ट गर्नको लागि अथवा आफ्नो एउटा कुनै स्वार्थको रूपमा अथवा उनीहरूको आफ्नो कुनै एउटा इन्ट्रेस्टको पार्टमा दे स्टार्टेड प्रिन्टिङ मोर एन्ड मोर मनी अनि त्यसपछि के भयो एउटा पोइन्ट अफ टाइम आयो वेन उनीहरूसँग भएको रिजर्भमा जति पनि गोल्ड थियो त्योभन्दा बढी तपाईँको डलर्स भयो एक्ज्याक्टली त्यो मनी के भन्छ त्यो पेपर मनी हुन थाल्यो त्यसले गर्दाखेरि फर्स्ट प्रिन्सिपल जुन त्यो स्क्यारसिटीवाला प्रिन्सिपल चाहिँ हट्यो नि त एक्ज्याक्टली अब त अनलिमिटेड सप्लाई भयो एन्ड पिपल रियलाइज द्याट एन्ड त्यसपछि दे स्टार्टेड एक्सचेन्जिङ देयर डलर्स विथ द गोल्ड होइन देन अब यति पैसा भइहाल्यो कि तपाईँ यु माइट नट ह्याभ चान्स टु गेट त्यो गोल्ड तपाईँको बिकज गोल्ड इज लिमिटेड एक्ज्याक्टली हजुर र उनीहरूको रिजर्भमा पनि त्यो त्यतिकै लाइक लिमिटेड थियो त्योभन्दा धेरै हाई उनीहरूले मनी प्रिन्ट गरिसकेका थियो सो अब 1971तिर दे रियलाइज द्याट त्यो कुरा अनि त्यसपछि दे रिमुभड गोल्ड स्ट्यान्डर्ड त्यो बेलादेखि त्यसपछि अब पेपर मनी चाहिँ कस्तो हो भने इट्स ब्याक्ड बाई नथिङ अनि जुन इन्ट्रेन्सिक भ्याल्युको कुराहरू हामी गर्छौँ पेपर मनी डु नट ह्याभ एनी इन्ट्रेन्सिक भ्याल्यु बिकज इट वाज ब्याक्ड बाई गोल्ड त्यो टाइममा वी क्यान सेक यु इट इज ब्याक्ड बाई समथिङ द्याट ह्याभ सम सort अफ इन्ट्रेन्सिक भ्याल्यु तर अहिलेको केसमा वी कल देम फिएट करेन्सिज बिकज the emperor or the estate or the government says that it has value and we happen to believe that it has value होइन सो अब मनीको केसमा हेर्नुहुन्छ भने तपाईँको दे क्यान प्रिन्ट लाइक अनलिमिटेड एक्ज्याक्टली सो यो चाहिँ के हुन्छ भने अब हाम्रो एज अ ह्युमन बिङ मनी इज भेरी कोर टु अस लाइक वी हेभ टु सेक्रिफाइस सो मच टु अर्न इट एक्ज्याक्टली बट in one way the government lay or the way it is designed they can print as much as they want and then त्यही कारणले इन्फ्लेसन आउँछ डिफ्रेन्ट इस्युजहरू आउँछ त्यसमा क्राइसिसमा पिपुल लस सो मच अफ जसले सेभ गरेर बसिरहेको उसको भ्यालु घट्नु भयो हजुर सो अब यहाँ चाहिँ हेर्नुहुन्छ भने मनीको अहिलेको पार्टमा हेर्नुहुन्छ भने लाइक इट इज कम्प्लिटली सेन्ट्रलाइज्ड एन्ड वी हेभ नो कन्ट्रोल ओभर इट अनि त्यसपछि स्कार्सको त कुरै हुँदैन लाइक दे क्यान प्रिन्ट अनलिमिटेड अमाउन्ट अफ अनि त्यसपछि रेस्ट्रिक्सनको कुराहरू पनि आउँछ जस्तै म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएँ अब कुनै अर्गनाइजेसनलाई रेस्ट्रिक्ट गरिदिरहेको स्याङ्सन गरिदियो अहिले यो के अरे रसियालाई इरानलाई स्याङ्सन भएको छ होइन राइसकेपछि एन्ड आई लाइक टु एड वान थिङ युक्रेनलाई चाहिँ बिटकोइन र इथेरियममा टन्नै डोनेसन गएको छ होइन वाट इफ त्यो अल्टरनेटिभ नभएको भए सायद मेबी ब्याङ्कले उसलाई ब्यान गरिदिएको भयो रेस्ट्रिक्ट गरिदिएको भए त सायद मैले चाहेको वाट एभर आई बिलिभ त्यसलाई त सपोर्ट गर्न सक्दैन थिएँ वान वे अर द अदर त्यो त टाढाको कुरा भयो होइन जस्तै फर इक्जाम्पल कतिपय कन्ट्याक्समा चाहिँ इरानलाई स्याङ्सन लगाउँदाखेरि चाहिँ कतिपय देशहरूले चाहिँ इरानसँग बिजनेस गर्नै मिल्दैन क्या किन भन्दाखेरि यदि त्यो एउटा यस्तो ट्रिटीमा युएसको रिलेसनसिपमा छ भने युएसले स्याङ्सन गरेको कन्ट्रिजहरू न युरोपले पनि गर्न मिल्दैन सो त्यो कन्ट्याक्समा त कन्ट्रीले त आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टलाई त साइड लगाउनु पऱ्यो नि त बिकज वान द मोस्ट पावरफुल कन्ट्री डिसाइडेड टु पुट अ स्याङ्सन अन अदर कन्ट्री हो नि त्यो कुरा पनि आई थिङ्क अबको ग्लोबल इकोनोमीमा चाहिँ मान्छेहरूलाई चित्त बुझिराखेन कि जस्तै फर इक्जाम्पल यो रिसेन्टली एउटा मलाई खतरा न्युज चाहिँ कस्तो फिल भयो भन्दाखेरि यो रसिया र युक्रेनको केसमा चाहिँ रसियालाई स्याङ्सन गरिसकेपछि रसियाले आफ्नो तेलहरू चाहिँ आफ्नो रुबेलमा बेच्न थाल्यो नि त होइन अनि कतिपय कन्ट्याक्समा चाहिँ इन्डियाले पनि आफ्नो कतिपय एक्सपोर्ट चाहिँ इन्डियन करेन्सीमा गर्ने भनेर डिसिसन लिएको छ गरिसकेको त छैन होला एज पर माई अन्डरस्ट्यान्डिङ अनि त्यो चाहिँ आई थिङ्क अब एउटा उसको मैले प्यानल डिस्कसन हेरेको थिएँ कि इन्डियाको फरेन अफेयर्स मिनिस्टरको होइन अनि उसले चाहिँ के भन्थ्यो भन्दाखेरि युरोप थिङ्क्स कि देयर प्रब्लम इज एभ्रिबडीज प्रब्लम आवर प्रब्लम इज नो बडिज प्रब्लम होइन सो त्यो कन्ट्याक्समा चाहिँ आई थिङ्क अब चाहिँ इन्डिभिजुअल कन्ट्रिजहरूले चाहिँ त्यो के रियलाइज गर्न थालिसकेको छ कि जस्ट बिकज वान कन्ट्रीले चाहिँ स्याङ्सन गरिदिएमा हामीले तिमीलाई अरू कसैले स्याङ्सन गरेछ या मलाई कसैले स्याङ्सन गरेर आएको छ तर तिमी र म मिलेर हामीले एकअर्कालाई इकोनोमिक भ्यालु दिन सक्छौँ भने इट डज नट मेक सेन्स फलोइङ समबडी स्याङ्सन के सो एक्ज्याक्टली र अर्को कुरा मनी इज एन अल्टिमेट नेटवर्क इफेक्ट होइन फर इक्जाम्पल हामी 10जना छौँ and we regard something as a value we can exchange between ourselves होइन so they like अब बिटकोइन के बारे इट्स द काइन्ड अफ नेटवर्क इफेक्ट होइन पिपल स्टार्टेड टु उसको जुन भ्याल्यु थियो उसको कोर जुन फिचर्स थियो सो त्यसलाई दे अन्डरस्ट्यान्ड कि इट ह्याज सम सort अफ पोटेन्सियल होइन एन्ड दे स्टार्टेड
regarding them as money, regarding Bitcoin as money, and then and that's what money भनेको तपाईँको an ultimate तपाईँको network effect हो. If certain people come into consensus that they want to use something as money, then they can use it. तिमीलाई लाग्दैन बिटकोइन चाहिँ कतै कतै चाहिँ it's a medium to take away the financial centralized power from the US भनेर? नट युएस मात्र भन्दा पनि ओभरअल ग्लोबलको जुन फाइनेन्सियल डलर भनौँ एक्ज्याक्टली हजुर. सो त यसलाई यो वेले बुझ्न सकिन्छ. ग्लोबलको जुन फाइनेन्सियल इन्डस्ट्री जुन हिसाबले डिजाइन छ, जुन एउटा सेन्ट्रल वेमा गभर्न भइरहेको छ होइन, हामी एज अ कन्ज्युमरलाई हामी लाइक वुड नट ह्याभ, हामी अकाउन्टेबल राख्न सक्दैनौँ होइन. दे क्यान डु वाट एभर दे वान्ट. सो बिटकोइन इज अ काइन्ड अफ तपाईँको innovation, I would say, which want to have completely paradigm shift to अहिलेको conventional भन्दा, or decentralizing the whole money. So exactly, जस्तै अब हामी प्रब्लम हेऱ्यौँ मनीको पार्टमा, जस्तै दे क्यान प्रिन्ट एज मच एज दे वान्ट. अब बिटकोइनको केसमा हेर्नुहुन्छ भने देयर 21 मिलियन होइन, र धेरै त लस पनि भइसकेको छ. अब जस्तै अब कसैले आफ्नो प्राइभेट की बिर्स्यो अनि त्यहाँ चाहिँ लस भएको छ. अहिले 18 मिलियनसम्म त्यो लगभग माइन भइसकेको छ होइन. अब मेबी 21-40सम्म कम्प्लिटली सायद माइन हुन्छ होला. अनि सो 21 मिलियनभन्दा बढी तपाईँ गर्नै सक्नुहुन्न होइन. सो धेरै लिमिटेड छ. अर्को चाहिँ के छ भने तपाईँको यु ह्याभ त्यो अकाउन्टेबिलिटी, त्यो ट्रान्सप्यारेन्सी छ, त्यो पब्लिक छ, लाइक यु क्यान सी के भइरहेको छ. अथवा अब बिटकोइन अब जस्तै देयर आर सो मेनी कन्सर्न कि अब जस्तै सतोसी नाकामोटोसँग 5% अफ सप्लाई छ होइन बिटकोइनको. लाइक सो उसले चाहिँ अब धेरैजना भन्छ कि उनीसँग लाइक सतोसी नाकामोटोसँग 5% छ भने वाट इफ भोलिको दिनमा यो कतिको रिस्की छ होइन ओभरअल सबैजनाको लागि. तर हेर्नुहुन्छ भने दे हेभ लाइक सतोसी हेभ लिगली माइन्ड त्यो बिटकोइन होइन, त्यो कन्सेन्ससमा पार्टिसिपेट गरेर होइन. सो एक त के भयो भने त्यहाँ लिमिटेड सप्लाई छ. अर्को चाहिँ फ्रिडम भयो, लाइक नोबडी क्यान रेस्ट्रिक्ट मी टु सेन्डिङ फन्ड टु द कज आई वान्ट और टु फन्ड द क्याम्पेन द्याट आई बिलिभ इन. त्यो मलाई कसैले गर्न सक्दैन होइन. नोबडी क्यान रेस्ट्रिक्ट मी. र अर्को चाहिँ इट इज एब्सोल्युटली सेक्योर्ड होइन. सेक्योर्ड नट बाई, अब अहिलेको केसमा वी क्यानट जस्ट बिलिभ कुनै ग्रुप अफ पिपुल लाइक द्याट दे वुड एक्ट. तपाईँ कुनै पनि मान्छे कम्पनी चलाइरहेको छ देन दे अलवेज एक्ट अन देयर बिहाफ, उसको आफ्नो एडभान्टेजमा. तर अब बिटकोइनको केसमा हेर्नुहुन्छ भने इट्स बाई डिजाइन. कम्प्युटर साइन्सको डिफ्रेन्ट मेकानिजम छ, गेम थ्योरीको डिफ्रेन्ट मेकानिजम छ, क्रिप्टोग्राफीको कुराहरू छ. सो इट हेज बिन डिजाइन इन अ वे द्याट यु डु नट ह्याभ टु ट्रस्ट पिपुल होइन. इफ म त्यो नेटवर्कमा पार्टिसिपेट गरिरहेको छु टु सेक्योर द्याट, देन आई हेभ टु गो बाई त्यो जुन एल्गोरिदमको डिजाइन छ अथवा जुन हिसाबले त्यो डिजाइन गरेको छ. इफ आई एक्ट अपोजिट टु द्याट रुल आइल बी किक आउट फ्रम द सिस्टम होइन. सो त्यो हिसाबले डिजाइन छ. सो देयर आर डिफ्रेन्ट वेज एन्ड पार्ट अफ द रिजन पिपुल आर रिगार्डिङ बिटकोइन एज एन अल्टरनेट मनी इज बिकज अफ दोज थिङ्स. त्यो 4-5वटा जुन क्यारेक्टरिस्टिक छ, जुन लिमिटेडवाला कुरा होइन. अब बिटकोइन चाहिँ आई थिङ्क एउटा चाहिँ करेन्सीको फर्ममा भयो होइन. मोस्टली जस्तै फर इक्जाम्पल जेनरली फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ युज हुन्छ. अब पोस्ट बिटकोइन चाहिँ आई थिङ्क वी स्टार्टेड टु सी इमर्जेन्स अफ अ लट अफ अदर क्रिप्टोज जुन चाहिँ प्रोग्रामेबल पनि भयो. जस्तै फर इक्जाम्पल बिटकोइनमा इज नट प्रोग्रामेबल होइन, इट्स प्योरली युज फर एउटा तिम्रो फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ ऊ युज हुन्छ. तर जसरी बिटकोइन पछि यो आएको छ नि इथेरियम आएको छ होइन, भर्खरै ठुलो एउटा मर्जर भएको छ प्रुफ अफ स्टेक र प्रुफ अफ वर्कको. अब फ्रम प्रुफ अफ वर्क टु प्रुफ अफ स्टेक. तर बिटकोइन चाहिँ स्टिल प्रुफ अफ वर्कमै छ. हजुर हजुर होइन. अनि अब त्यसपछि इथेरियम छ, त्यसपछि सोलाना छ, पोलिगन छ, के आएको छ नि होइन. अब यिनीहरू चाहिँ यो चाहिँ के हो त? अब यसलाई चाहिँ कसरी बुझ्ने? अब त्यसलाई बुझ्दाखेरि फर्स्ट हामी के बुझौँ भने एउटा प्रोटोकल भन्ने कुरा चाहिँ पहिला बुझौँ होइन. प्रोटोकल हामी प्रिभियसली पनि कुरा गर्दाखेरि इट्स अ काइन्ड अफ कन्स्टिट्युसन ओर रुल्स. अब जस्तै कन्ट्रीको रुल्सलाई हेर्नु, कन्ट्रीको एउटा कन्स्टिट्युसन छ जहाँ चाहिँ सर्टेन रुल्स हुन्छ, सर्टेन पोलिसी हुन्छ एन्ड वी हेभ टु एक्ट बाई द्याट. त्यो पोलिसीको बााउन्ड्रीमा बसेर हामी काम गर्नुपर्छ. सो बिटकोइनको पनि बिटकोइनको जुन छ इट्स अ ब्लक चेन प्रोटोकल जुन चाहिँ जसको ओभरअल रुल्सहरू छ. त्यो प्रोटोकल भनेको रुल्स नै हो होइन. सो त्यो फाइनेन्सियलको एस्पेक्टमा मात्र भयो होइन. तर अब त्यो के बिस्तारै बिस्तारै अब देवर डिफ्रेन्ट पिपुल इन्भल्भ अर्ली डेजबाट. जस्तै अब भिटालिक
विटालिकले चाहिँ के सोच्यो भने विटालिक इज द फाउन्डर अफ को-फाउन्डर अफ इथेरियम हजुर सो यिनीहरूले के सोच्यो भने जस्तै अब यो त फाइनेन्सियलको पार्टमा भयो तर देयर आर सो मेनी अदर इन्डस्ट्रिज एन्ड डोमेन्स वेयर इन्टरमिडियरी आर प्लेइङ एक्ज्याक्टली द सेम रोल्स एज ब्याङ्क डु होइन सो उनीहरूले के गर्यो भने कि हामीले यस्तो प्रोटोकल ब्लकचेन प्रोटोकल बनाउनु पर्यो विच विल बी काइन्ड अफ प्रोग्रामेबल अब जस्तै फर इक्जाम्पल ब्लकचेनको कोरमा चाहिँ के छ भने डिसेन्ट्रलाइजेसन छ होइन अब डिसेन्ट्रलाइजेसन अब जति मान्छे त्यो नेटवर्कमा हुन्छ त्यति डिसेन्ट्रलाइजेसन हुन्छ होइन द मोर द नम्बर अफ पिपुल आर इन द नेटवर्क द मोर डिसेन्ट्रलाइज द सिस्टम इज सो बिटकोइनको केसमा देयर आर सो मेनी कम्प्युटर्स इन त्यो नेटवर्कमा होइन तर अब म फर इक्जाम्पल कुनै नयाँ ड्याप बनाउन खोजेँ अथवा डिसेन्ट्रलाइज एप्लिकेसन बनाउन खोजेँ भने इफ आई स्टार्ट फ्रम त्यो प्रोटोकल लेभलबाट भने आई माइट नट ह्याभ त्यो सक्सेसको चान्स धेरै कम हुन्छ होइन सो इथेरियमले के सोच्यो भने कि धेरै डोमेनमा मेबी हामीलाई डिसेन्ट्रलाइज एप्लिकेसन्सहरूको काम लाग्न सक्छ सो उनीहरूले के गर्यो स्मार्ट कन्ट्र्याक्ट को कन्सेप्टलाई चाहिँ त्यो ब्लकचेनमा इन्टिग्रेट गर्यो होइन सो नाउ यु क्यान बिल्ड डिसेन्ट्रलाइज एप्लिकेसन अन टप अफ इथेरियम र इथेरियमको एसेट तपाईँले युज गर्न सक्नुहुन्छ लाइक उनीहरूको नेटवर्कमा फर इक्जाम्पल 20,000 भ्यालिडेटर छ भने दे विल हेल्प इन भ्यालिडेटिङ तपाईँको पनि त्यो एप्लिकेसन तर तपाईँ छुट्टै बनाउनुहुन्छ भने द चान्सेस अफ सक्सिडिङ इज भेरी लो होइन सो इथेरियम आएपछि मात्र तपाईँको त्यो तपाईँको डिफाईहरू आयो धेरै डिसेन्ट्रलाइज एप्लिकेसनहरू अन टप अफ इथेरियम बन्न थाल्यो होइन सो एनी एप्लिकेसन द्याट गेट्स बिल्ड अपन इथेरियम त्यसलाई चाहिँ ड्याप्स भन्ने भयो होइन अनि कुनै पनि फाइनेन्सियल युटिलिटीको एप्लिकेसन्सहरू जुन चाहिँ इथेरियममा बनिरहेको छ त्यसलाई चाहिँ डिफाई भन्ने भयो एक्ज्याक्टली फाइनेन्सियल प्रोडक्ट जति पनि छ होइन एन्ड नट ओन्ली इथेरियम कुनै पनि प्रोटोकलमा इथेरियम जस्तो सोलाना एक्ज्याक्ट पोलिगन हो सो कुनै पनि प्रोटोकलमा ऊ बन्दाखेरि त्यो डिसेन्ट्रलाइज उसको नेचर हुने भयो होइन फाइनेन्स भनेको तपाईँको फाइनेन्सियल डिफ्रेन्ट प्रोडक्ट्स हुनसक्छ मेबी लेन्डिङको हुनसक्छ अरू डिफ्रेन्ट हुनसक्छ होइन र तपाईँ जुन पोलिगनको कुरा भन्नुभयो नि पोलिगन कस्तो छ भने यसलाई चाहिँ लेयर 2 ब्लकचेन भन्छ होइन फर इक्जाम्पल जस्तै बिटकोइनको पनि लेयर 2 ब्लकचेन छ होइन त्यो कस्तो छ भने जस्तै बिटकोइनको पार्टमा मान्छेहरूले धेरै फाइट के कुरामा गर्छ भने कि त्यो जुन ब्लकको जुन साइज हुन्छ नि अब तपाईँको वान ब्लक बाई ब्लक तपाईँको एड हुने हो त्यो ब्लकचेनमा होइन सो ट्रान्जेक्सन जति पनि अब कसरी काम गर्छ एकचोटि यसलाई बुझौँ न अब जस्तै म कुनै ट्रान्जेक्सन गरिसकेपछि त्यो होल नेटवर्कमा ब्रोडकास्ट हुन्छ होइन अब त्यो माइनर्सहरूले के गर्छ भने त्यो ट्रान्जेक्सन लिन्छ र एउटा ब्लकमा हाल्छ होइन र त्यो ब्लकको तपाईँको एउटा लिमिटेड साइज हुन्छ बिटकोइनको केसमा सायद 1 MB हो होइन सो सर्टेन लिमिटेड ट्रान्जेक्सन रेकर्ड मात्र त्यहाँ ब्लकमा हाल्न मिल्यो होइन त्यसपछि त्यो ब्लकलाई भेरिफाई गर्छ सबै त्यो जसले माइन्ड गरेको हुन्छ आफ्नो लेजरमा एड गर्छ होइन र फेरि त्यो होल नेटवर्कमा ब्रोडकास्ट हुन्छ सबै नेटवर्क्सले भेरिफाई गर्छ एन्ड देन दे मेक स्योर कि दे आर अन द सेम पेज दे ह्याभ द सेम लेजर होइन र त्यसलाई भ्यालिडेट गर्छ एन्ड पार्ट अफ द रिजन त्यो माइन्ड गरेको मान्छेले बिटकोइन एज अ रिवार्ड पाउँछ होइन द्याट्स हाउ न्यू बिटकोइन इज क्रिएटेड यो बिटकोइन साइडमा साइडमा इथ पाउँछ हजुर हो सो अब चाहिँ यसमा के भयो भने ब्लकको साइजको मानौँ 1 MB मात्र छ भने त्यहाँ लिमिटेड ट्रान्जेक्सन रेकर्ड मात्र एड गर्न मिल्यो सो जस्तै एउटा ब्लक माइन गर्नको लागि एप्रोक्सिमेटली 10 मिनट अर समथिङ लाग्छ होइन सो म ट्रान्जेक्ट गरिरहेको छु भने इट माइट टेक इभन आवर्स टु त्यो ट्रान्जेक्सन हुनको लागि सो अब यसमा फाइट के कुरामा भइरहेको छ भने ब्लक साइजलाई चाहिँ इन्क्रिज गर्नको लागि 1 MBबाट 10 MB बनाउनको लागि होइन सो तर यसमा प्रब्लम चाहिँ के छ भने इट्स नट ओन्ली अबाउट फास्ट ट्रान्जेक्सन बिकज धेरै सेक्युरिटी हजुर किनभने जति कम ट्रान्जेक्सन तपाईँ त्यो गर्नुहुन्छ त्यो हिसाबले त्यति लिमिटेड कुरामा त्यो फोकस हुन्छ र तपाईँको त्यो कुरालाई माइन्ड तर ब्लक साइज तपाईँ धेरै गर्नुभयो भने त धेरै ट्रान्जेक्सन एकैचोटिमा गर्यो सो इन वान वे अर दि अदर यसले चाहिँ सेक्युरिटीको पार्टमा अलिक कन्सर्न ल्याउँछ सो एउटा लाइटनिङ नेटवर्क के छ भने लाइटनिङ नेटवर्कले के गर्छ तपाईँले सर्टेन आफ्नो बिटकोइन त्यहाँ राख्नुपर्ने हुन्छ लाइटनिङ नेटवर्कमा जसलाई लेयर 2 चेन भन्छ बिटकोइनको सो त्यसमा चाहिँ के गर्नु तपाईँको सर्टेन बिटकोइन राख्नु पऱ्यो र तपाईँ यु क्यान इभन पे फर कफी र इन्स्ट्यान्ट लेयर भनेको चाहिँ के हो आई थिङ्क यो आफूमा नै एउटा कम्प्लिकेटेड लेयर कस्तो हो भने तपाईँको प्रोटोकलमा बिल्ड भएको हजुर कुनै पनि जस्तै सिस्टमको तपाईँको
एउटा जस्तै अब एउटा हार्डवेयर हुन्छ होइन, जस्तै फोनकै केसमा हेर्नुहुन्छ भने पहिला हार्डवेयर हुन्छ, त्यसपछि तपाईँको एउटा सफ्टवेयर हुन्छ, त्यसपछि तपाईँ अपरेटिङ सिस्टम हुन्छ, त्यसपछि धेरै एप्लिकेसनहरू हुन्छ होइन। अब यसमा चाहिँ कसरी बुझ्न सकिन्छ, ब्लकचेनको जुन मेन लेयर छ, बिटकोइनको जुन मेन लेयर छ, त्यो चाहिँ अन चेन छ कि सबै कुरा अन चेनमा हुन्छ होइन, पुरै भेरिफाइड हुन्छ होइन। तर यो चाहिँ लाइटनिङ नेटवर्क जुन लेयर 2 भयो त्यसको टपमा हुने भयो क्या। सो त्यसको टपमा भइसकेपछि के हुन्छ भने त्यो अफ चेन हुने भयो। तपाईँ मानौँ अब ट्रान्जेक्सन अब कफीको लागि पे गरिराख्नु भएको छ भने त्यो अन चेनमा त्यो डेटा बस्दैन, त्यो अफ चेनमै डेटा बस्छ होइन। त्यो सर्टेन पोइन्ट अफ टाइममा के हुन्छ भने त्यसलाई अन चेनमा लग्छ, त्यसले गर्दा फेरि ट्रान्जेक्सन फास्ट हुने भयो। तिमीले अहिले पे गर्यो, तिमीले अहिले भर्खर पाउने, अहिले पाएँ र अलि पछि गएर त्यो सब जब सेटल भइसकेपछि त्यसलाई अन चेनमा लगेर फेरि त्यसलाई चाहिँ भेरिफाई गर्न मिल्छ। सो यो हिसाबले तपाईँको यो लाइटनिङ नेटवर्क भनेको बिटकोइनको ट्रान्जेक्सनको स्पिडलाई अलिक फास्ट गर्नको लागि विदाउट कम्प्रोमाइजिङ अन सेक्युरिटी अथवा बिटकोइनको ब्लक साइजले धेरै गर्नुभन्दा पनि त्यो लेयर 2मा चाहिँ के गर्न सकिन्छ भने जुन ट्रान्जेक्सन पार्टलाई अलिकति त्यसलाई एड्रेस गरेर त्यो बनाएको छ होइन। अब इथेरियमको पार्टमा पोलिगन के छ भने इथेरियमको पार्टमा पनि ट्रान्जेक्सनको लिमिटेसन छ, तपाईँ कति फास्ट गर्न सक्नुहुन्छ। सो पोलिगन के छ भने त्यो अफ चेन भयो क्या, तपाईँको जति पनि काम हुन्छ। पोलिगन र सोलाना पनि इथेरियममै बिल्ड भयो। पोलिगन तपाईँको इथेरियम बेस्डमा हो, सोलाना फेरि डिफ्रेन्ट प्रोटोकल हो, उसको फेरि डिफ्रेन्ट पर्पज हो होइन। सो पोलिगनले चाहिँ नयाँ प्रोटोकल बनाएन कि इथेरियमकै प्रोटोकलमा चाहिँ आफ्नो बिल्ड गर्दै गयो? उसको आफ्नो एउटा प्रोटोकल हो, तर उसले चाहिँ तपाईँको इथेरियम बेस्डमा काम गर्छ। लाइक उसको जति पनि डेटा छ इथेरियममा, जति पनि ट्रान्जेक्सन हुन्छ, अब फर इक्जाम्पल म कुनै एउटा एप्लिकेसन बनाएँ इथेरियममा बनाउँदाखेरि अब मेरो ट्रान्जेक्सन धेरै हुन्छ भने अब त त्यो इथेरियममा त्यो कुरा त धान्न सक्ने भएन नि त होइन। सो अफ चेनमा इनकेस म पोलिगनमा बनाएँ भने त्यो ट्रान्जेक्सन अलिकति फास्ट हुन्छ होइन कम्पेयर टु त्यो इथेरियम। धान्न सक्ने भएन भन्नाले कि स्लो हुने भयो? स्लो, एक्ज्याक्टली स्लो, सरी त्यो धान्न सक्ने भन्दा पनि स्लो हुने भयो होइन। अनि पोलिगनमा तपाईँ गरिसकेपछि तपाईँको जति पनि ट्रान्जेक्सन हुन्छ, जति पनि कुराहरू एक्जिक्युट हुन्छ त्यो अफ चेनमा हुने भयो होइन। र एट सर्टेन पोइन्ट अफ टाइममा गएर त्यसलाई अन चेनमा गरिसकेपछि त्यो पुरै भेरिफाइड हुन्छ। अनि यु स्टिल त्यो अफ चेनमा धेरै कुरा गर्न मिल्यो, त्यो अन चेनमै हुनैपर्छ भन्ने कुरा छैन। तर एउटा पोइन्ट अफ टाइममा गएर त्यो अन चेनमा भइसकेपछि इट्स अल भेरिफाइड। सो तपाईँको यो लेयर 2 ब्लक चेन्सहरू छ, तपाईँको डिफ्रेन्ट जस्तै बिटकोइनको पनि छ, इथेरियमको पनि छ। सो यो वेले पोलिगनको कुराहरू छ। सो अब यसलाई चाहिँ तिमी वेब3सँग कनेक्ट गर त। अब इथेरियमले चाहिँ खासमा जुन कुरा इन्भिजन गर्यो नि कि इट्स नट ओन्ली अबाउट फाइनेन्सियल इन्डस्ट्री, तर इन्टरनेटको केसमा अब वेब3 कसले कोइन गर्यो भने अब टिम बर्नर्स-ली नै जुन WWW को वर्ल्ड वाइड वेबको इन्भेन्टर हो, उसले चाहिँ खासमा यो कोइन गरेको थियो टर्म जुन चाहिँ सेमेन्टिक वेबमा थियो काइन्ड अफ। तर यो चाहिँ वेब3 ग्याभिन वुडले जुन को फाउन्डर अफ इथेरियमले पनि यो कोइन गरेको थियो टर्म होइन। यसमा चाहिँ के गरेको थियो भने कि अहिलेको जुन इन्टरनेट छ इज सिमिलर टु ब्याङ्क, दे आर भेरी मच सेन्ट्रलाइज। अनि तपाईँको त्यो कुराहरू भएर तपाईँको इथेरियम आइसकेपछि नाउ यु क्यान बिल्ड डिफ्रेन्ट डिसेन्ट्रलाइज एप्लिकेसन अन टप अफ द्याट होइन। अनि सो वेब3 को पार्टमा अब कुरा गर्दाखेरि इथेरियम वान वे अर दि अदर इज अ काइन्ड अफ एउटा फाउन्डेसन बुझ्न सकिन्छ। अन टप अफ द्याट वी क्यान स्टार्ट बिल्डिङ त्यो कुराहरू जुन चाहिँ बिटकोइनले दिएन। बिटकोइनले चाहिँ एकदमै प्योरली ट्रान्जेक्सनल मात्र गर्यो, तर त्यो अन टप अफ इट केही पनि बिल्ड गर्न राइट। जस्तै यसलाई चाहिँ अझै एउटा दुईवटा वेले के बुझ्न सकिन्छ, बिटकोइन प्रोटोकल इज स्पेसिफिक पर्पज एउटा प्रोटोकल भयो जुन चाहिँ इट्स गुड एट डुइङ वान एन्ड एउटा कुरा मात्र, फाइनेन्सियलको कुरा पार्ट भयो। वाट इथेरियम डज इज तपाईँको जेनरल पर्पज भयो होइन। स्मार्ट यु क्यान बिल्ड एप्लिकेसन, यु क्यान बिल्ड, यु क्यान डु अलमोस्ट एनिथिङ इन्टरनेटमा गर्न सक्ने कुराहरू। जस्तै तपाईँको यु क्यान क्रिएट योर ओन टोकन्स होइन। उसले डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू ल्यायो। फर इक्जाम्पल ERC20 स्ट्यान्डर्ड्सले तपाईँको के हुन्छ भने यु क्यान क्रिएट टोकन्स होइन, क्रिप्टो करेन्सी काइन्ड अफ त्यस्तो टोकन्सहरू बनाउन मिल्यो। जस्तै ERC721 छ, यसले चाहिँ NFT तपाईँको नन फन्जिबल टोकन, जस्तै इट्स भेरी युनिक कुनै कुरालाई तपाईँको कुनै डिजिटल एसेट छ तपाईँ त्यहाँ ब्लकचेनमा राख्न मिल्यो होइन। सो यो चाहिँ ब्लकचेनलाई नै खासमा प्रोग्रामेबल बनाइदियो होइन। सो प्रोग्रामेबल बनाइसकेपछि के हुन्छ भने फिचर्स धेरै हुन थाल्यो, लाइक यु क्यान बिल्ड मेनी डिफ्रेन्ट थिङ्स अन टप अफ द्याट। सो इथेरियमले खासमा त्यहाँ रोल खेलेको हो। तर त्यसले गर्दाखेरि चाहिँ वेन यु क्यान बिल्ड अ लट अफ थिङ्स, सिक्युरिटी पनि कम्प्रोमाइज हुने चान्सेस आइछ इथेरियममा। जस्तै फर इक्जाम्पल अनलाइक बिटकोइन जुन चाहिँ खासै अपडेट कम अपडेट हुन्छ, इथेरियम चाहिँ ह्याकेबल हुनु त एनिथिङ इन इन्टरनेट इज ह्याकेबल होइन। तर अगेन त्यसले गर्दाखेरि चाहिँ इथेरियम बिकम्स लेस सिक्योर्ड वेन यु कम्पेयर विथ बिटकोइन होइन। काइन्ड अफ भन्न सकिन्छ। तर इफ यु कम्पेयर
इथेरियमलाई विथ तपाईँको सेन्ट्रल इन्स्टिट्युसनहरूसँग इट्स फार मोर डिसेन्ट्रलाइज देन देम एटलिस्ट होइन. तर वेन यु कम्पेयर बिटकोइन र इथेरियम आई थिङ्क बिटकोइन इज फार एक्ज्याक्टली ट्रु. लाइक 1 देखि 100मा गऱ्यो भने लेट्स से 1 लाई हामीले ब्याङ्क या गुगल या आइओएस भनौँ होइन, 100 लाई चाहिँ हामी यति बिटकोइन भन्यो भने इथेरियमलाई चाहिँ 70-80मा राख्न पाइयो होइन, विच इज वे बेटर डिसेन्ट्रलाइज देन द ट्रेडिसनल इकोसिस्टम, बट देन स्टिल नट अप टु द मार्क अफ डिसेन्ट्रलाइज जुन बिटकोइनमा छ होइन. राइट, हजुर हो त्यो हो. अब जस्तै यो चाहिँ धेरै अर्ली स्टेजमा छ अहिले होइन मैले बुझेअनुसार. अनि जस्तै अहिले प्रुफ अफ वर्कबाट प्रुफ अफ स्टेकमा जुन स्विच गर्यो दे वाज कन्सर्न इन्भाइरोमेन्टलको एउटा कन्सर्न इनर्जीको. हजुर. सो प्रुफ अफ स्टेक प्रुफ अफ स्टेक कतिको राम्रो साबित हुन्छ मेबी समयले बताउँछ होइन. सो धेरै कुरा प्रेडिक्ट गर्न सकिँदैन कि हाउ विल इट वर्क. तर एउटा कुरा चाहिँ हामीले यहाँ के बुझ्न सकिन्छ भने इथेरियमले जुन प्रुफ अफ वर्कबाट प्रुफ अफ स्टेकमा जुन स्विच गर्यो जुन धेरै वर्ष लास्ट थर्सडेको कुरा हो. हजुर लास्ट थर्सडेको कुरा हो, जसले चाहिँ एउटा के म्यासेज दियो भने विदाउट इभन नोइङ इच अदर और विदाउट इभन ट्रस्टिङ इच अदर वी क्यान कोअर्डिनेट अन समथिङ त्यो कुरा गर्नको लागि होइन. सो प्रुफ अफ स्टेकले एउटा त्यो म्यासेज चाहिँ दिएको छ होइन. र मुभिङ फर्दर त्यो प्रुफ अफ स्टेकले कसरी गर्छ अब मेबी त्यसको पनि धेरै ड्रब्याक्सहरू हुनसक्छ. अब ट्रान्जेक्सन कस्ट कम भइसकेको छैन, त्यसको लागि पनि धेरै तपाईँको टेक्नोलोजिकल एस्पेक्ट्सहरू छ उनीहरूले इनोभेट गरिरहेको छ. सो अब तर बिटकोइन र इथेरियमको केसमा बिटकोइन इज मोर डिसेन्ट्रलाइज र इथेरियमको केसमा अलि त्यसलाई त्यो नै भन्न सकिन्छ त्यस्तो. अब यसलाई चाहिँ हामीले जस्तै फर इक्जाम्पल Web3सँग कनेक्ट गर्ने हो भने चाहिँ इन्टरनेट बिल्ट अपन मेरो एउटा यो ऱ्यान्डम तिमीलाई क्वेसन लेट मी नो इफ इट इज राइट भन्छ कि भन्दैन तिम्रो अन्डरस्ट्यान्डिङबाट. इन्टरनेट बिल्ट अपन इथेरियम वुड बी कल्ड Web 3.0? नट लाइकली इथेरियममै बिल्ड हुनुपर्छ भन्ने पनि छैन होइन. या जस्तै फर इक्जाम्पल अरू कुनै प्रोटोकलमा डिसेन्ट्रलाइज प्रोटोकलमा बिल्ड हुने इन्टरनेटलाई चाहिँ Web 3.0 भन्नु मिल्छ. एक्ज्याक्टली. सो जस्तै इफ द इन्फ्रास्ट्रक्चर र त्यसको जुन ओभरअल अपरेसनको पार्ट जुन छ नि त्यो चाहिँ डिसेन्ट्रलाइज म्यानरमा छ, ओपन छ, ट्रान्सप्यारेन्ट छ. एन्ड इफ आई एम पार्टिसिपेटिङ त्यसमा देन आई क्यान सी त्यो के कुरा छ कसरी अपरेटिङ सबै कुरा. सो त्यसलाई चाहिँ लाइक हामी Web 3 मान्न सकिन्छ होइन. सो Web 3 को न्यारेटिभ ओभरअल के छ भने दे वान्ट टु take away power from central institution and they want to give back to the communities or they want to give back to the creators for example or they want to give back to the person who are playing important role into त्यसलाई अगाडि बढाउनको लागि हैन. अनि यो सेन्ट्रलाइज भनेको चाहिँ अहिलेको लागि चाहिँ गुगल, एमाजोन, फेसबुक हैन, त्यसपछि नेटफ्लिक्स अनि यो जुन जुन पनि ठुल्ठुलो आई थिङ्क मोस्ट आर अमेरिकन कम्पनीज होइन, जुन जुन पनि यो ठुल्ठुलो इन्टरनेट कम्पनीज छन् जसले चाहिँ इन्टरनेटलाई टु सम एक्सटेन्ट डोमिनेटै गरिबसेको छ. त्यसबाट चाहिँ पावर लिएर लाइक द आइडिया इज टु गिभ ब्याक टु द क्रिएटर्स हु आर क्रिएटिङ अन इन्टरनेट होइन. राइट. एन्ड टु द कम्युनिटिज टु लाइक त्यो अब जति पनि मान्छे लाइक फर इक्जाम्पल म फेसबुक चलाइरहेको छु भने टु सम एक्सटेन्ट आई निड टु नो कि भित्र के हुन्छ. अर तिमीले एउटा कम्युनिटी बिल्ड गरेर आएको छ भने यु निड टु नो हु आर दिस पिपल होइन. जस्तै हामीले एउटा युट्युबमा सब्सक्राइबर बिल्ड गरिरहेको छ भने हरेक सब्सक्राइबरको नाम, इमेल एड्रेस या यो के हो भनेर चाहिँ हामीलाई पर्सनली जान्नु चाहिँ हाम्रो अधिकार हो भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ होइन. किन भन्दाखेरि अहिलेको दिनमा त इभन इफ यु हेभ 1 मिलियन फेसबुक लाइक्स यु हेभ नो आइडिया को मान्छे भनेर थाहा हुन्छ, तर यसको इमेल एड्रेस त्यो प्लेटफर्मको बाहिर चाहिँ त्यसको आइडेन्टिफिकेसन केही पनि हुने भएन कि होइन. अब जस्तै इमेलको पार्टमा के हुन्छ भने मेबी प्राइभेसीको कुरा पनि हुनसक्छ, युजर मे नट वान्ट टु रिभिल त्यो कुरा, तर यसलाई चाहिँ कुन वेले बुझ्न सकिन्छ. फर इक्जाम्पल तपाईँको फेसबुकमा 1 मिलियन फलोवर्स छ होइन, यु वान्ट टु स्विच टु ट्विटर. सो देयर इज नो वे यु क्यान टेक अल दोज. तपाईँको त्यो एसेट भयो नि त एक हिसाबले, अथवा तपाईँले राम्रो राम्रो कन्टेन्ट बनाउनु भएको छ भने त्यो त एसेट भयो. यु क्यान नट टेक देम फ्रम फेसबुक एन्ड त्यसलाई ट्विटरमा तपाईँ लग्न सक्नुहुन्न होइन. त्यो त्यसमा मात्र हुन्छ होइन. अरू गेममा पनि जस्तै फर इक्जाम्पल तिमीले कुनै 1 वर्ष लगाएर एउटा गेम खेल्यौ, त्यसमा चाहिँ एउटा सर्टन लेभलसम्म उ गऱ्यौ, भोलि गएर तिमीलाई नयाँ गेम खेल्न पऱ्यो भने यु हेभ टु स्टार्ट फ्रम स्क्रच. राइट. त्यहाँ 1 वर्ष इन्भेस्ट गरेको कोइन, 1 वर्ष इन्भेस्ट गरेको लेभल त तिमीले अर्को गेममा ट्रान्सफर गर्न सक्नु पर्ने हो नि. राइट. हजुर हजुर होइन, बिकज टाइम इज मनी अनि टाइम इन्भेस्टेड इज इक्वेलेन्ट टु मनी इन्भेस्टमेन्ट होइन. सो एसेटै भयो नि त होइन. हजुर. त्यो पर्सपेक्टिभबाट पनि भन्न पायो, बुझ्न पायो होइन. एक्ज्याक्टली. र अर्को कुरा यसमा के बुझ्न सकिन्छ भने Web 3 को कोरमा चाहिँ ओनरसिप
र भेरिफाएबिलिटीको कुरा छ होइन. फर इक्जाम्पल फिजिकल थिङ्स, कुनै फिजिकल कुरा तपाईँसँग छ भने यु ओन इट एउटा राम्रो एक्सटेन्टसम्म होइन, तपाईँको त्यसमा कन्ट्रोल छ, सबै कुरा छ होइन. तर डिजिटल्ली तपाईँको यु हेभ नो कन्ट्रोल. लाइक त्यो तपाईँकै हो. जस्तै फर इक्जाम्पल तपाईँले कुनै एउटा इमेज अपलोड गर्नुभयो होइन, त्यो इमेज अरू कसैले लिएर फेरि डिफ्रेन्ट ठाउँमा सर्कुलेट गरिदियो होइन, देन यु हेभ नो वे टु प्रुभ कि यो इट्स माइन्ड एउटा लाइक त्यो तपाईँकै हो भन्ने कुरा तपाईँ प्रुभ गर्न सक्नुहुन्न होइन. सो त्यो कुरालाई चाहिँ खासमा हामी जति पनि एक्टिभिटिजहरू गर्छौँ इन्टरनेटमा त्यसलाई चाहिँ एउटा भेरिफाएबल र त्यसलाई चाहिँ एउटा म ओन गर्छु, त्यो अनरसिप प्रोभाइड गर्ने पार्टमा चाहिँ खासमा Web3ले एउटा रोल प्ले गर्न खोजिरहेको, त्यसलाई डिसेन्ट्रलाइज गरेर होइन. जस्तै फेसबुककै केसमा तपाईँ हेर्नुहुन्छ भने त्यो पोलिटिकलको पनि धेरै कुरा, जस्तै गुगललाई चाहिँ न्युजहरूको कुराहरू हजुर. जस्तै अब फर इक्जाम्पल कुनै एउटा रिलिजियस नै छ, कुनै एउटा रिलिजन नै छ होइन, र फेसबुक इज एगेन्स्ट द्याट रिलिजन होइन. सो दे विल म्यानिपुलेट लाइक टु सम एक्सटेन्ट एन्ड दे ह्याभ इन. जस्तै पोलिटिकल भ्यूको केसमा पनि जस्तै जुन युएसको जुन इलेक्सन भएको थियो डोनाल्ड ट्रम्पको बेलामा, सो द्याट दे वेयर टु सम एक्सटेन्ट डोमिनेटिङ नि त इन्फर्मेसनहरू होइन. सो हामी लाइक वी क्यानट इन्ट्रस्ट देम कि मुभिङ फर्दर दे विल एक्ट त्यो पब्लिकको इन्ट्रेस्टमा होइन. हजुर. अनि अहिले पनि कि जस्तै फर इक्जाम्पल चाहिँ कुनै देशले चाहिँ नेपालको सोसियल मिडियामा 10 करोड खर्च गर्छ भने ही क्यान लिटरली ब्रेन वास एक्ज्याक्टली जस्ट विथ द पावर अफ कन्टेन्ट एन्ड सोसियल मिडिया. राइट. हजुर हजुर. होइन अनि तिमीलाई थाहा पनि हुँदैन कि तिमीले कस्तो कन्टेन्ट हेरिरहेको छ भनेर होइन. यो चाहिँ मलाई मिडियाको पावर, यो कन्टेन्टको पावर चाहिँ कहाँ पनि रियलाइज भएको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल मलाई हिन्दी बोल्न मजाले आउँछ होइन, अनि इन्डियाको कल्चरहरू कति कुराहरू थाहा छ. किन भन्दाखेरि चाहिँ बच्चादेखि हामीले हिन्दी फिल्म बलिउड मुभिज हेरियो कि होइन, शनिबारको दिन एनटिभीमा हेरियो कि त्यो हल गएर हेऱ्यो कि डिभिडी र क्यासेट लिएर आएर हेरियो कि, अनि त्यो कन्टेक्समा चाहिँ सबकन्सियसली इट हेज बिल्ड अ हाउस इन माई हेड कि त्यो कन्टेन्ट त्यो मिडिया कन्जम्सनले गर्दाखेरि द कल्चर इज भेरी फेमिलियर. नाउ इट डज नट हेभ टु बी सिन इन नेगेटिभ वे, नेगेटिभ रूपमा हेर्न भने होइन. तर इमेजिन नाउ यो पावरलाई चाहिँ नेगेटिभ रूपमा पनि युज गर्न सक्यो भने त यु क्यान लिटरली ब्रेन वास पिपल इन्टु समथिङ अनरियल नि त होइन. हजुर. अनि त्यो कन्टेक्समा चाहिँ इट्स स्केरी जसरी यो सेन्ट्रलाइज छ यो होल सिस्टम चाहिँ. सो लेट मी आस्क यु अ क्वेसन, हु डु यु थिङ्क ओन्स द इन्टरनेट? तपाईँले के लाग्छ? मैले चाहिँ अब इन्टरनेटलाई कसरी हेर्छु भन्दाखेरि चाहिँ होइन 2005लाई एउटा बेन्चमार्क राखेर हेर्छु कि 2005 भन्दा अगाडि चाहिँ अब जस्तै अब हुन त हामीले अहिले Web3 को बारेमा कुरा गरिरहेको छौँ. सो Web 1 र Web 2 भनेर हेर्छु है. अनि Web 1लाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि इट वाज भेरी म्यासिभली अर्गनाइजेसन ड्रिभन. किन भन्दाखेरि वेबसाइट सबैलाई बनाउन आउँथेन, जसले बनाउन आउँथ्यो तिनीहरूले आफ्नो इन्फर्मेसनहरू राख्थ्यो, अनि इन्टरेक्टिभ पनि थिएन, जे इन्फर्मेसन राख्यो त्यही हो होइन. Web 2मा चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि जुन 2005 पछिको जुन यो युट्युब र फेसबुकको रेभोल्युसन आएको छ त्यसमा चाहिँ एकदमै क्रिएटर डोमिनेटेड छ इन्टरनेट होइन. किन भन्दा सबै युजर जेनेरेटेड कन्टेन्ट छ होइन. सो त्यो पर्सपेक्टिभबाट चाहिँ एकदमै क्रिएटर डोमिनेटेड छ. तर अहिले आएर हेर्दाखेरि चाहिँ फेरि एकदमै क्रिएटर डोमिनेट तर एकदमै सेन्ट्रलाइज छ यो प्लेटफर्म्सहरू चाहिँ. किन भन्दाखेरि एनीबडी हु इज लिसनिङ टु अस, तिमी र म घर घर चलाउने भनेको फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक, लिङ्कडिन, ट्विटर हो होइन, या पिनिन्ट्रेस्ट हो या यस्तै अरू प्लेटफर्म होला होइन, जुन चाहिँ एउटा सेन्ट्रलाइज प्लेटफर्मबाट कन्ट्रोल छ. अनि अघि मैले इक्जाम्पल दिएकोमा चाहिँ 2018मा जसरी हाम्रो कमेडी सर्कल ह्याक भयो, अनि त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदमै मेरो मेहनत इज आई एम पोरिङ माई हार्डवर्क टु समबडी एल्स प्लेटफर्म द्याट आई हेभ नो कन्ट्रोल अपन, अनि त्यसबाट आउने रेभेन्यू पनि आई थिङ्क आई हेभ नो कन्ट्रोल अपन. राइट. सो त्यो कन्टेक्समा चाहिँ मैले चाहिँ भेरी क्रिएटर डोमिनेटेड, तर बेस लाइनमा चाहिँ क्रिएटर डोमिनेटेड, तर टप लाइनमा चाहिँ दिज जाइन्ट्स डोमिनेटेड जस्तो लाग्छ मलाई चाहिँ. राइट. जस्तै इन्टरनेट इन इट सेल्फ इज डिसेन्ट्रलाइज. जस्तै अहिले मान्छेले चाहिँ इन्टरनेट र वर्ल्ड वाइड वेबमा डिफ्रेन्टै थाहा पाउँदैन क्या. वर्ल्ड वाइड वेब इज जस्ट अ प्रोटोकल अन टप अफ द इन्टरनेट. इन्टरनेट चाहिँ के हो भने जस्ट अ वायर्ड फर कम्युनिकेटिङ होइन, जो कसैले कन्ट्रोल गर्दैन. इट्स डिसेन्ट्रलाइज, लाइक एनीबडी क्यान गो एन्ड बिल्ड वाट एभर दे वान्ट विदाउट टेकिङ पर्मिसन्स फ्रम एनी वान होइन. तर यो वर्ल्ड वाइड वेब भनेको तपाईँको यो चाहिँ एउटा प्रोटोकल हो जसमा चाहिँ अहिलेको सबै प्लेटफर्महरू त्यहाँ हुन्छ होइन. सो वान वे हेर्नुहुन्छ भने थियोरेटिकल्ली इन्टरनेट डिसेन्ट्रलाइज छ, ओपन छ होइन. तर प्र्याक्टिकल्ली अहिले हेर्नुहुन्छ भने वान्स हु कन्ट्रोल मोस्ट अफ द युजर्स इभेन्चुअली कन्ट्रोल्स द इन्टरनेट होइन. फर इक्जाम्पल फेसबुक भयो, ओर इन्स्टाग्राम भयो, ट्विटर भयो, मेजोरिटी अफ युजर्स त्यहाँ छ. सो वान वे ओर द अदर दे ह्याभ सम सर्ट अफ कन्ट्रोल होइन, किनभने धेरै युजर्स त्यहाँ छ होइन. सो वान वे हेर्नुहुन्छ भने
यो डिसेन्ट्रलाइज हो अर्को वेले हेर्नुहुन्छ भने टप 5-10 वटा कम्पनीजले ओभरअल इन्टरनेटलाई डोमिनेट गरेको छ होइन. सो भोलिको दिनमा मुभिङ फर्दर हामी 7 बिलियन पिपल वी क्यानट जस्ट ट्रस्ट 10 कम्पनीज, त्यो पनि सेन्ट्रल इन्स्टिट्युसनलाई कि दे विल एक्ट अन आवर बेस्ट इन्ट्रेस्ट, राइट. एन्ड और र कुनै पनि कुराको जब मोनोपोली भइसकेपछि मार्केटमा, फर इक्जाम्पल एउटा मोनोपोलीको केसमा एउटा इक्जाम्पल लिउँ, वाट इफ यो वर्ल्डमा कार बनाउने एउटा मात्र कम्पनी छ. So like nobody will have like accountable राख्नको लागि, they can make whatever seat they want होइन. अनि हामीले किन्नै पर्छ किनभने हामीसँग चोइस छैन कुनै होइन. सो भोलिको दिनमा यो फेसबुकले हाम्रो डाटा बेचे पनि इन अर्डर टु इस्टाब्लिस कम्युनिकेसन बिट्विन अस वी विल ह्याभ टु युज त्यो वान ओर द अदर होइन. सो यसमा चाहिँ जुन मोनोपोली हुन्छ नि एउटा एक्सटेन्टमा, यो चाहिँ हाम्रो लागि धेरै प्रब्लमेटिक बनेर जान्छ होइन. सो Web3 को न्यारेटिभ के छ भने वी डोन्ट वान्ट टु सी द्याट फ्युचर. वी डोन्ट वान्ट टु सी 10 कम्पनीज डोमिनेटिङ 7 बिलियन पिपल फर इन टर्म्स अफ कम्युनिकेसन, अथवा हाम्रो डेली लाइफ अ काइन्ड अफ भेरी मच अनलाइन हामी इन्टरनेटमा सबै कुराहरू गर्छौँ होइन. अथवा गुगलले टु सम एक्सटेन्ट दे आर डोमिनेटिङ इन्फर्मेसन होइन. इफ उसको बेस्ट इन्ट्रेस्टमा त्यो कुरा छैन भने देवर न्युज कमिङ अप लाइक उसले चाहिँ त्यो प्लेटफर्मको बारेमा के कुरा लेख्दाखेरि उसको पोस्टको त्यो रिच कम हुन थाल्यो काइन्ड अफ. आई डोन्ट नो हाउ गुगलको एल्गोरिदम अपडेट्सहरू. हजुर. सो एक्ज्याक्टली त्यो कुरा ओभरअल हेर्नुहुन्छ भने कि वी डोन्ट वान्ट टु सी द फ्युचर वेयर जस्ट 10 कम्पनीज आर डोमिनेटिङ एभ्रिथिङ एन्ड वी विल हेभ नो कन्ट्रोल ओभर मुभिङ अन होइन. र यो इन्टरनेटको कुरा जस्तै तपाईँले समराइज गरिदिनु नै भयो Web 1 Web 2 त्यो सबै कुराहरू. म अलिकति समरीमा भन्छु होइन. जस्तै इन्टरनेट आएको भनेको 1960 हो होइन. इट्स जस्ट एउटा कम्युनिकेसन वायर हो जुन चाहिँ ओपन हो, जसले पनि गएर त्यहाँ केही बिल्ड गर्न सक्छ, कसैको पर्मिसन चाहिँदैन होइन. अनि त्यहाँ चाहिँ एसएमटिपी भयो इमेलको लागि, त्यस्तै तपाईँको TCP IPहरू भयो, योहरू प्रोटोकल भयो होइन. यसलाई चाहिँ कसैले बन्द गर्न सक्दैन होइन. लाइक देयर इज नो वे टु सर्ट देम डाउन. यो चाहिँ डिसेन्ट्रलाइज हो, ओपन हो, नोबडी क्यान सर्ट देम डाउन. र त्यसपछि 1971 तिर आएर